सुनपानीले छर्काउ मायालु
सुन पानीले छर्काऊ मायालु मलाई मूर्ति बनाउन लाउनी बनाउन लाउनी त्यही मन्दिरमा मै छिर्न नपाउनी जति सक्छ तर्काउ मायालु मैले छुँदा छुइन्छ भनी त सुन पानीले छर्काउ मायालु बनाउन लाउनी जति सक्छौ तर्काउ मायालु मैले छुँदा छोइन्छ भनी त सुन पानीले छर्काउ मायालु मैले छुँदा छोइन्छ भनी त सुन पानीले छर्काउ मायालु मै सिलाउँछु तिम्रो लाई कपडा तिम्रो लाई कपडा फेरि किन जातमा यो लपडा जति सक्छौ तर्काउ मायालु मैले छुँदा छुइन्छ भनी त सुन पानीले छर्काउ मायालु मैले नै कपडा मैले नै कपडा फेरि किन जातमा यो लपडा जति सक्छौ तर्काउ मायालु मैले छुँदा छोइन्छ भनी त सुन पानीले छर्काउ मायालु मैले छुइन्छ भनी त सुन पानीले छर्काउ मायालु हामीलाई पस्न दिँदैनन् कोठामा दिँदैनन् कोठामा पानी दिन्छन् अलगै लोटामा मान्छे बाहिर कुकुर घरभित्र अन्धोरै छ यो पापी समाज छुटाउँदैन झुठो पवित्र दिँदैनन् कोठामा पानी दिन्छन् अलगै लोटामा मान्छे बाहिर कुकुर घरभित्र अन्धोरै छ यो पापी समाज छुटाउँदैन झुठो पवित्र अन्धोरै छ यो पापी समाज छुटाउँदैन झुठो पवित्र धनु हजुर
क्या मिठो गीत गाउनु भयो, किन हो यस्तो विरक्त लाग्ने गीत गाउने? म एउटा दलितको छोरी भएर धेरै कुराहरू मैले खेपेको गाउँमा होइन, हामीलाई दलित भनेर हामीलाई भित्र पस्न त कुरै छोड्नु, भित्र पस्ने त सम्झना मात्रै हो होइन, एउटा हामीले छोएको भाँडामा पनि सुनपानी छर्किने, अनि पानी खाना दिँदा पनि अलग्गै दिने, पातमा थापेर खानुपर्ने मेला पातमा पनि, त्यस्तो धेरै मैले धेरै खेपेको थिएँ। त्यसै क्रममा गीतहरू सुन्थेँ, अत्यन्तै भावुक हुन्थ्यो, अत्यन्तै दुःख लाग्थ्यो, र अहिले पनि रुकुममा त्यस्तो घटना घट्यो हाम्रो दलितको कारणले नै, अत्यन्तै दुःख लाग्छ मलाई यो कुराहरू, किनकि हामी आजभोलि गाउँमा केही परिवर्तन भएको छ कि छैन त? परिवर्तन त थोरै थोरै भए पनि छैन, त्यति धेरै परिवर्तन त भित्र त्यस्तो त बाहिर बसेर खाँदै गरे पनि त्यस्तो परिवर्तन चाहिँ छैन अझै पनि है छैन। हाम्रो गाउँमा त पहिला तपाईँहरूको गाउँभन्दा पनि त्यस्तै त्यस्तै थियो, धेरै नै थियो, अहिले केही हदमा सुधार भएको छ। हाम्रो छरछिमेकीहरू धेरै राम्रो हुनुहुन्छ, उहाँहरूको घरको सबै कुना कुनामा जान सक्ने अवस्था छ अहिले त। पहिला चाहिँ धारामा उहाँहरूले थापेको गाग्री जे हामीले छोइदियो भने झिक्दियो भने रिसाउने कराउने गर्नुहुन्थ्यो, आजभोलि त्यस्तो छैन? पहिला पहिला त हाम्रो पनि थियो, हामीले उहाँले थापेको धारा हामीले छोइदियो भने मात्रै पनि उहाँले त्यो पानी खनाएर फेरिबाट सुनपानी, दुःख त लाग्छ नि जति सक्छ। तर्क मायालु भन्ने गीत निस्केको 20 वर्ष भइसक्दा पनि होइन, फेरि आज रुकुममा त्यति ठुलो, त्यति डरलाग्दो, त्यति घिनलाग्दो घटना घटेको छ जातीयताकै आधारमा। त्यस कारणले दुःख त लाग्छ, दुःख लागे पनि यतिखेर हामीलाई हेरेर बसिराख्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबै सबैलाई राग मिडियामा हार्दिक स्वागत गर्न चाहन्छौँ। म लोकदोरी गायिका टिका सानु क्यामरामा छु भने तपाईँलाई सुमधुर आवाजबाट गीत सुनाइराख्नु भएको छ धनमाया नेपाली। आजको भिडियो कस्तो लाग्छ, के लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला, राग मिडिया हेर्दै गर्नुहोला भन्न चाहन्छु। र आउँदा दिनहरूमा पनि यहाँहरूको रमाइलोको लागि समाजमा घटेका यथार्थ घटनाहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।